आज मिति कति हो? आज 29 जुन आज 1 जुन भन्दै तिम्रो जुलाई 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 हो। जुलाई अनि चाहिँ हामी चाहिँ नेपालीमा भन्छौँ आज कति भनेदेखि 13 गते साउनको 13 गते 2083 सालको। अनि के भयो? बुधबार होइन। र आज अब हाम्रो एक्जाम कहिलेबाट सुरु छ? सन्डेबाट छ भनेदेखि यो साइन्सको आज छलफल गरौँ न त होइन। छलफल गरौँ पनि लेख्छौँ पनि है त। ल साइन्सको प्याटर्न त हामीलाई थाहा छ नि के हो? MCQs त्यसपछि very short and long. MCQ 10 आउँछ, VSQ 9 आउँछ, very short नौ अनि सर्ट आउँछ 14वटा, 14 दुनी 28, 14 to the 28 भयो। अनि लङ चाहिँ कतिवटा आउँछ? 7वटा आउँछ, 7 to the 28, 28 plus 28 plus 9 plus 10 गर्दाखेरि 75 मार्क्स। हाम्रो च्याप्टर त हामीलाई थाहा छ के हो त? Classification of living being, honeybee, motion and force, pressure, classification of elements, chemical reaction, universe, nature and environment. होइन। ल अब छलफल गरौँ पनि लेख्दै पनि गरौँ है त। पहिले यो VSQ को क्वेसन के छ पढ त? MCQ अब पहिले त MCQ गर्नुपर्ने कहाँ VSQ गर्नु? त्यो त उल्टो भयो जस्तो लाग्छ होइन र? त भन्नु के छ त? हजुर B नम्बरमा why is pines kept in subdivision gymnosperms? हो पाइन्स होइन। हजुर पाइन्सलाई जिम्नोस्पर्ममा राखेर किन त? it has a naked seed. नेकेड सिड्स हो त। जिम्नो भनेको नेकेड होइन त? हजुर नेकेड सिड्स यो भयो भने मिलिहाल्यो। अब नेक्स्ट क्वेसन पढ। Which of the following groups of organisms are closely related on the basis of evolution? यहाँ त डिभिजन दिएको छ हेर्नु त कुन चाहिँ अब नजिक छन् भनेर भन्छ। अन्त चाहिँ कोलेन्टिटा, अर्थोपोडा र कोडाटा चाहिँ लाग्छ। त्यो हो त। त्यो त फेरि त्यहाँ ग्याप हो नि। त्यो त सेलेन्ट्रेटा अनि आर्थ्रोपोडा कोडाटा भन्दा धेरै टाढा भयो। अर्को हेरौँ पोरिफेरा, एनेलिडा अनि कोडाटा। त्यो पनि टाढा भयो। पोरिफेरा, अर्थोपोडा, कोडाटा। यति छ सर। टाढा हुन्छ नि। ए होइन प्लाटिहेल्मिन्थिस, नेमाथिल्मिन्थिस अनि एनेलिडा हो यो चाहिँ हो। अनि प्लाटिहेल्मिन्थिस, नेमाथिल्मिन्थिस अनि आर्थ्रोपोडा होइन त? एनेलिडा हो। प्लाटिहेल्मिन्थिस, नेमाथिल्मिन्थिस एन्ड एनेलिडा के भयो? अर्को अब बीमा चाहिँ नि वाट इज द मेन कज अफ इन्क्रिजिङ द लेभल अफ सी? लेभल अफ सी चाहिँ के भएर इन्क्रिज इन द टेम्परेचर अफ द अर्थ। त्यो हो। अर्को हेर्नु वाट इज द मेन कज अफ इन्क्रिज? ठिक छ त्यो छ नि। अरू पनि होला नि। अर्को चाहिँ फ्लड एन्ड ल्यान्डस्लाइड छ, डिफोरेस्टेसन अनि हेभी रेनफल। मैले इन्क्रिजिङ टेम्परेचर अफ द अर्थ होइन त? अफ दि अर्थ तिमीहरूले के गरेर गर्नु भनेको छ? जस्तो यो VSQ को लागि MCQ को लागि क्वेसन कपी गर्नुपर्छ कि पर्दैन? त्यो चाहिँ नि अब कुन टिचरले भन्ने जस्तो हो। कुनैले सार भन्छ, कुनैले नसार भन्छ। अब अर्को छ if a large piston A and small piston B of a hydraulic lift have their cross-sectional area, pressure and force/weight are A1 and A2, P1 and P2 and F1 and F2 respectively, then which of the following relations should be correct according to Pascal's law? Oh, Pascal's law के छ फर्मुला? Pascal's law को फर्मुला त्यो W1 plus W2 त। तो Pascal's को फर्मुला त के छ भने F1 by A1 equals to F2 by A2 यो फर्मुला हो। हजुर हैन र? अब यसमा के दिएको छ? एउटा चाहिँ P1 यस्तो greater than P2, P1 is greater than P2 यो चाहिँ रङ भयो। P1 र P2 बराबर हुन्छ यो मिलेन।
A1 is greater than A2. A1 इज ग्रेटर देन A2 यो पनि हुँदैन किनभने A1 जहिले स्मल हुन्छ हजुर F1 is greater than F2. F1 इज ग्रेटर देन F2 हो यो पनि रङ हो अब लास्टमा के छ F1 is less than हो F2. F1 इज लेस देन F2 हामीले अप्लाई गरेको फोर्स लिस्ट हुनु पर्यो हजुर F2 चाहिँ बढाउनु पर्यो लेख F1 is less than F2. चट्ट मिलायो पर नम्बर हो हजुर अब A B C D E F H. Which of the following is provided by Hubble's theory? Universe is expanding. हो हजुर हबल्स एउटा चाहिँ त्यही भन्ने होइन त हजुर The universe is expanding. The galaxies are going away from each other. हजुर I number चाहिँ नि which one is double displacement in reaction of the following? X plus YZ tends to XY plus Z. त्यो के हो यो होला एन्सर X plus Y equals to XY. हो त्यो ठिक दुईवटा पनि त XY हजुर प्लस AB यो चाहिँ फेरि उता गएर के बनियो हजुर XB प्लस AY भन्नुभयो होइन हजुर फेरि ततिर जाउँ हजुर अब what is upthrust? वाट इज अप्सन When an object is partially or wholly immersed यो in a fluid, it experiences an upward thrust, which is upward force, which is known as upthrust. गुड कति राम्रो छ होइन हजुर VSQ हेर्नु छ when the body is wholly or partially immersed in a fluid, then it experiences an upthrust, an upward force, which is called के भन्ने भयो होला up thrust. अर्को के छ what happens when carbon dioxide gas is passed through lime water for short time? के भन्छ अरे लाइम वाटर चाहिँ नि द लाइम वाटर टर्न्स मिल्की वाइट Milky White due to formation of insoluble calcium carbonate. Reaction देखाउनु पर्दैछ पर्दैन भिएसकेमा त पर्दैन होला सर त्यहाँ हुन्छ हो है इट मिल्की बिकम्स मिल्की वाइट लेख्दा पुग्यो होइन कति थियो हजुर due to formation of insoluble CaCO3 लेख्ने मिल्छ What is meant by redshift? Redshift is the theory presented by Hubble, which states that when a galaxy is closer to us, the red color चाहिँ नि कम हुन्छ अरे जति टाढा गयो त्यति नै रेड कलर बढ्छ त्यही त हो हैन? त्यो जति टाढा रेड बढ्छ जति नजिक त्यति रेड कम हुन्छ अर्को अब सर्ट क्वेसन एन्सर्स वाट त्यो रेड सिप पनि लेख्नु पर्यो नि त case when body galaxy closer and the red color decreases as it goes away, then the red color increases as it SQ को 4 नंबर आंसर
Third question, write any two kingdoms of plant kingdom. टु किङडम हजुर. टु क्यारेक्टरिस्टिक्स होला Two characteristics. Any two characteristics of plant kingdom are के भन्नु number one, they contain chlorophyll. हो Number two, they use photosynthesis. To produce. क्लोरोफिलले प्रोडक्सन फेरि एउटै भयो They have chlorophyll and they यहाँ अनलिमिटेड ग्रोथ they have अनलिमिटेड ग्रोथ unlimited. होइन दे कन्टेन क्लोरोफिल they have unlimited हजुर. सिद्धियो हजुर. अब write any two roles of honeybee on ecosystem. Any two roles of honeybee on ecosystem are number one, they are required for the income of people living in rural area. And number two, Zaini, they are the main pollinators of the environment. हो त देयर मेन पोलिनेटर एउटा भयो अर्को चाहिँ दे इन्क्रिज Food security by 75%. हुन्छ नि त अनि इट हेल्प्स टु सप्लाई द फुड टु मेनी पिपल त्यसले पनि गर्नु नि त Data Zaini, it is responsible for 75% of the food security. Number two, Zaini, they are the main pollinators of the environment. Look at you. 5 number. क्वेसन नम्बर पढ्नु It's next. Two rules for it, sir. The number of red panda is decreasing in Nepal. What measures can be done to protect red panda? Write any two measures. The number of red pandas are decreasing in Nepal. Any two measures to protect them are number one, we can place red pandas in situ conservations, and number two, stopping the hunt of red pandas. हो त्यो पनि हुन्छ हैन एउटा चाहिँ इन सिटुमा राख्ने अर्को चाहिँ नि के भन्छ अरे त्यो हन्टिङ स्टप भन्ने कहिले के हुन्छ नि एक सिटमा गऱ्यो भने हजुर हन्टिङ बढ्छ त्यो हुन सकिन्छ हैन त्यही त मिलाएर चाहिँ त्यो मेन पोइन्ट्सहरू लेख्ने अनि फर्मेटको राउटले गर्ने होइन हजुर अब त धेरै समय बाँकी छ त आज के बार हो अनि फ्राइडे बिदा हुन्छ स्याटरडे छ नि त ए फ्राइडे बिदा हुँदैछ Write down two factors on which gravity on the surface of a heavenly body depends. ग्राभिटी हेभेनली बडीमा चाहिँ केले इफेक्ट गर्छ एउटा त म्याग्नेटिक फिल्ड हो एउटा मास अफ द बडी मास अफ हेभेनली बडी हजुर एउटा मास अफ हेभेनली बडी अर्को रेडियस अफ हेभेनली बडी रेडियस र मास मास र के गर्छ रेडियस है अनि म्याग्नेटिक फिल्डले चाहिँ गर्दैन सर गर्दैन किनभने यो ग्राभिटीको फर्मुला के छ क्यापिटल जी क्यापिटल एम स्मल एम बाई आर स्क्वायर हजुर write a balanced chemical equation between the reactions of a metal from group IIA. Group IIA बाट पोटेसियम हुन्छ हैन सर एउटा पोटेसियम त IA मा क्याल्सियम भयो बेरिलियम भयो म्याग्नेसियम भयो हैन Ca लेखौँ न Ca प्लस अर्को बेल कसरी लेखेको छ Ca plus metal with a non-metal from VIIA VIIA chlorine Cl2 Ca2 हुँदैन सर
CaCl2 होइन Ca चाहिँ क्याल्सियम हो क्लोरिन चाहिँ Cl2 राख्नु नि होइन त के अरे CaCl2 CaCl2 भइहाल्छ होइन तर सर C8 मुनि 2 लेख्नु पर्दैन किन क्याल्सियमको त होइन त्यसो भने Ca पर्दैन C अनि Cl2 यो क्लोरिन चाहिँ ग्यास भएर यो डाइएटोमिक भयो क्याल्सियम पनि तुले जस्तो जिङ्कमा पोटासियममा सोडियममा क्याल्सियममा यस्तो लेख्नु नि हामीले हस् आइरनमा अब Lq यो त कहाँ अब चाहिँ सर्ट होला नि अहिले त त्यो सर्टै थियो सर सरी ल अब अहिले के भन्नु Study the figure and answer the following question. Temperature, heat बढेको र हाम्रो सर त्यहाँ काट्छ यो हिट हो नि नगर हाम्रो चाहिँ हिट बढेको के हो डाङकोटा हो त्यसले त्यसलाई के भन्छ डाङकोटा नगरेको नि यो पनि यो के हो एनिमेसन यहाँ पनि हिटै छ हो दुईटा हिट दिएछ हेर यता हिट 30 जुल केजी डिग्री दुईटा चाहिँ हिटको सोधेछ एउटै वर्ष के भयो अब एउटा मात्र बाँकी छ दुईटा क्वेसन एउटा किनकि लङको दुइटै काट्यो अनि यो पनि छ नि यो कति हो यो 21 यो कङ्के मिररको यो मात्र बाँकी छ अनि यो पनि बाँकी छ नि ए यो पनि हो सर यो टिकै गरिदिन्छ म हेर्दै बिर्स्यो Study the electronic configuration of two elements x and y and answer the following questions. के छ वाइ के छ x को चाहिँ नि x को चाहिँ नि 1s square, 2s square, 2p6, 3s square, 3p6, 4s square जुन चाहिँ क्याल्सियम हो यो क्याल्सियम भयो अनि y को चाहिँ नि 1s square, 2s square, 2p6, 3s square, 3p5 यो चाहिँ 287 भनेपछि 287 28 10 10 17 हाइड्रोजन हिलियम लिथियम बेरिलियम बोरोन कार्बन नाइट्रोजन अक्सिजन फ्लोरिन नियोन सोडियम मेग्नेसियम एल्युमिनियम सिलिकन फोस्फरस सल्फर क्लोरिन अहिले भर्खर केमिकल रिएक्सन लेखेको भन्नु यहाँ क्याल्सियम र क्लोरिन अब CaCl2 अब चाहिँ नि which one is a metal calcium क्याल्सियम x is a metal मेटल क्याल्सियम एक्स अथवा इनसाइड ब्रैकेट क्याल्सियम हजुर नन मेटल मा के छ राइट द पिरियड अफ एलिमेन्ट y थर्ड पिरियड हैन सर हो यहाँ 3 छ नि त त्यसैले पिरियड चाहिँ के हो 3 Write a balanced chemical equation of the compound formed by X and Y. CaCl2. CaCl2 Ca plus Cl2 equals to CaCl2. Study the given diagram and answer the following question. Which gas is being collected in this jar? यसमा ammonium gas. अमोनिया एमोनिया भनेको त मेटल हो अनि एमोनियम चाहिँ कम्पाउन्ड हैन एल्युमिनियम भनेको मेटल भयो एमोनियम भनेको अमोनियम भनेको त यस्तो रेडिकल भयो NMONIUM अमोनियम भनेको NH को भयो अनि NH3 भनेको चाहिँ अमोनिया कम्पाउन्ड जुन चाहिँ कम्पाउन्ड अमोनिया हो मैले अमोनिया भनेको सर अघि हजुर 23 को A को आन्सर चाहिँ नि अमोनिया अब B मा के भनेको छ what are A and B in this figure A चाहिँ नि CaCO भनेको क्याल्सियम कहाँ यो CaCO हैन सर सी हो क्याल्सियम अक्साइड CaCO भनेको चाहिँ के हो सर केही पनि हुँदैन CaCO3 भनेको चाहिँ लाइमस्टोन हुन्छ CaCO3 हैन CaO भनेको चाहिँ लाइम B को चाहिँ नि NH4 plus Ca bracket OH2 NH4Cl plus CaOH whole 2 अनि अमोनियम क्लोराइड हजुर त्यसपछि अमोनियम क्लोराइड what colored litmus paper is used to find such gas हो यसमा चाहिँ नि वेट ब्लू लिटमस पेपरलाई चाहिँ नि अमोनियम ग्यास रेडमा राख्यो रेड चाहियो रेड वेट लिटमस पेपरलाई चाहिँ चाहिँ नि त्यो ब्लू भन्छ हो वेट रेड ब्लू वेट रेड लिटमस पेपर हेर त है भन्नु हजुर
त्यसैले चाहिँ के भन्छ भन्दाखेरि अमोनिया इज बेसिक इन नेचर। हजुर अर्को सर ठिकै नि हो त है। एउटा सेट सक्यो अर्को सेट अब सेटमा अब अर्को सेट पनि त्यसरी हेरौँ त। त्यसरी नै र त्यसलाई एउटा के यसमा टिक गर्छु अहिलेको लागि एउटा माग गर न। त्यसको पनि लेख्ने चाहिँ बिहान लेख्छौँ। रिसिभर हामीले पढा छैन। Why are mosses and ferns both found in moist and shady places? Because they depend on microorganisms for nutrition. होइन पढ अझै पढ। कि त do not need sunlight for photosynthesis. अझै Survive only on low temperature. नेक्स्ट Requires water for fertilization. हो वाट रिक्वायर्ड बिकज दे आर एम्फिबियन प्लान्ट्स हुन् कि त्यो एम्फिबियन प्लान्ट्समा कुन पर्दो रहेछ भन्दाखेरि भन त हजुर एम्फिबियन प्लान्ट्समा कुन पर्छ? एम्फिबियनमा मस पर्यो, मस साइकास साइकेस त परेन, साइकेस कहाँ पर्यो? मस अनि फर्न लिभर वर्ड फर्न लिभर वर्ड हजुर। अब सीमा चाहिँ नि when Samira observed specimen in the laboratory, she found that both the organisms were long and cylindrical. She also found that organism A has a cylindrical segmented body. सेगमेन्टेड भने सेगमेन्टेड बडी कस्तोमा हुन्छ? Platyhelminths. एनिलिडनमा हुन्छ। Annelida. अनि त्यसपछि organism B has not segmented body. त्यो चाहिँ के हो? एनिलिडमा के अरे नेमाथेलिड। Nemathelminths. By studying the above characteristics, which statement is true about the organism? Organism A is diploblastic, whereas organism B is triploblastic. कि त organism A is triploblastic अनि अर्को चाहिँ diploblastic. दुईले के बुझ्नु मिल्दैन। Organism A has well developed circulatory system, whereas organism B has no circulatory system. अर्को Organism A has no circulatory system, whereas B has well developed circulatory system. हो अब यो अर्गानिजम ए हेज गुड सर्कुलेटरी सिस्टम कुन हो? सियो हजुर हो सिजन। त्यो अर्कोको चाहिँ सर्कुलेटरी सिस्टम एकदम ठिक छ तर यो राउन्ड हुँदै छैन त्यो हुन्छ। अब चाहिँ which of the following is a group of endangered animals? इन्डेन्जरमा के रहेछ त? Red panda होइन त्यो पनि होइन। ब्ल्याक बक वाइल्ड yak वान हर्न डाइनोसरस हो। अझै हेरौँ त। मलाई ए हो त्यही त हो। त्यही हो के भन्यो? ब्ल्याक बक वाइल्ड याक अनि वान हर्न डाइनोसर। अर्को चाहिँ नि के The acceleration due to gravity on the surface of the earth is g. If the mass and radius are both half, what is the new value of acceleration due to gravity on the surface? 2g. अब के भन्यो हेर एउटा फर्मुला के छ? g इक्वल्स टु gm/r स्क्वायर एउटा फर्मुला छ। हजुर अब के गर्यो? मासलाई के गर्यो? हाफ गर्यो। हजुर रेडियसलाई हैन रेडियसलाई रेडियस एन्ड मास एन्ड रेडियस बोथ आर मेड हाफ। हाफ गर्यो हैन। अब यो के भनेको भयो है त? g प्राइम भनेको gm भनेको 2 m/2 त्यो चेन्ज भयो नि त। अनि यो r/2 को gm/2 टाइम्स 4/r स्क्वायर। हजुर r स्क्वायर 2 माथि 2 भन्दा है 2gm/r स्क्वायर 2g। त्यो 2g आन्सर छ। मैले 2g नै हेर त दुईपल्ट पढ्दैछ हैन। On which principle given instrument is based on? यो यता मुनि पुश भयो अनि यताबाट यो माथि सर्यो। पास्कल्स ल जब हाइड्रोलिक प्रेसमा एक साइडमा प्रेसर दिन्छ त्यो मुनिको पानी चाहिँ फ्लो भएर अर्को साइडमा प्रेसर दिन्छ जसले चाहिँ माथि सर्छ। स्पिड त्यो त लाइट भयो। Under what condition can the flat universe be hypothesized? फ्ल्याट आइदिए कसरी हुन्छ त? When average density is equal with critical density, when average density is less than the critical density, when average density is greater than the critical density, when average density and critical density are not comparable. मलाई चाहिँ 4 लाग्यो। एभरेज डेन्सिटी चाहिँ द क्रिटिकल डेन्सिटी भन्दा बढी हुनु पर्यो। Is when the average density is greater than the critical density. एभरेज डेन्सिटी भनेको चाहिँ त्यसको एक्सपान्डिङ डेन्सिटी हो कि। हजुर। What is x in the given equation? NaOH plus x
then equals to NaCl plus H2O. अनि के आउँदो थियो HCl. HCl आयो पनि जान्नु किनकि सोडियम मेटल भयो किनकि सोडियमको पोजिटिभ चार्ज जति हुन्छ त्यसले चाहिँ नि हाइड्रोजनलाई रिप्लेस गर्छ हैन सर? सोडियमको चार्ज अब त्यो इलेक्ट्रो पोजिटिभमा त बढी हो तर त्यसमा 4 एउटा मात्रै हुन्छ तर चाहिँ होस् हाइड्रोजनलाई चाहिँ रिफ्रेस त्यो गर्छ. What is the relation between upthrust and rate of distillation water? अनि जब अपथ्रस्ट बढी हुन्छ त्यति बेला वाटर त्यति नै रहन्छ. upthrust is directly proportional to directly proportional. And upthrust is equal to weight of distilled water. हजुर. Just what? Lens पनि पढाएको छ. When a fan in a room rotates when its switch is made on, which principle is used? Newton's third law, sir. पनि थर्ड लमा के रहेछ? कसरी थर्ड लव हामीले पढाएको छैन तर. थर्ड लमा Which force is responsible for the existence of heavenly body in the universe? Gravity. ग्रेविटेशनल फोर्स ग्रेविटी भन्न पाइएन ग्रेविटेशनल फोर्स हजुर. Why reduction of active metal is possible only by the electro refining method? यो पढाएको छैन होला कन्फर्म भन्दैछ. त्यो मेथड पढेको थिएँ Write the formula for the के हो यो? पढ्दा पढाएको त्यो पढेको त्यो हाइड्रो काम हो What? अनि त्यसमै पढ्नु पर्छ कसरी? नम्बर चाहिँ कस्तो गाह्रो हुन्छ हैन Write into characteristics of gymnosperms. And into किनभने नेगेटिभ वाला एउटा नेकेड सिड हुन्छ लीव्स आर लाइक फाइन हुन्छ यस्तो. नीडर लाइक हजुर. नीडर लाइक What is which process is represented by A and B? A and B के थियो यो प्रोसेस चाहिँ लेखेको एकछिन है सर. थ्याङ्क यू पीबाट आउँथ्यो हजुर. पीबाट ड्रोन बी अनि बी फर्टाइल क्विन एबाट पार्थेरोजेनेसिस हो. ये चाहिँ पार्थेरोजेनेसिस हो बी चाहिँ नि हिस्टोस सेक्सुअल रिप्रोडक्सन सेक्सुअल रिप्रोडक्सन भइसकेपछि बी र क्विन बी र वर्कर बी आउने भयो पार्थेरोजेनेसिस विदाउट फ्युजन अफ दो ग्यामेट्सबाट चाहिँ. Write any two differences between diploid cell and haploid cell. Diploid cell मा चाहिँ ट्याक्कै हाफ क्रोमोजोम्स हुन्छ अनि ह्याप्लोइडमा चाहिँ एउटा पेयर हुन्छ जस्ट 32 क्रोमोजोम्सको पेयर हुन्छ एउटा. अनि त्यसपछि डिप्लोइडबाट चाहिँ ड्रोन बी भन्छ ह्याप्लोइडबाट चाहिँ क्विन र वर्कर बी भन्छ. ए विच भयो त्यो पढाएको छैन प्रेजेन्ट त्यो पनि पढाएको छैन. Study the given figures alongside and answer. Write an importance of plant given in figure A. Fun हैन सर यो? त्यो नीम प्लान्ट जस्तो लाग्छ. नीमले ब्लड प्रेसर कम गर्छ. Which part of plant B is more useful? B को त रुट किनकि त्यो बेसार हो क्यारे बेसार मुनिबाट भन्छ नि त. कस्तो नराम्रो पिक्चर हो क्या भने. राइजम पनि भन्नुहुन्छ राइट. आले चाहिँ डिफरेन्ट. Give any two examples of free fall. एउटा फेदर. फ्री फल त falling of body in moon. Falling of body in moon अनि falling of body inside the atmosphere satellite. Free fall के थियो रे सर? Example of free fall हैन. Falling of body in free fall. Falling of body in moon. Body in free fall. हैन इन moon कहाँ free fall को example free fall दिने हो त. हजुर. Falling of body in moon एउटा भयो. अर्को तिमीले के दिनु पर्यो भन्दाखेरि falling of bodies in vacuum. भ्याक्युम पनि बनाउन सक्छ नि हामीले. हजुर. कहिले के सोध्दो रहेछ भने what is the conclusion of Gini and feather experiment भनेर सोध्दो रहेछ. तिमीले सोध्यो भने तिमी के एन्सर हुन्छ? कस्तो आन्सर त? Function of conclusion
What is the conclusion of Guinea and feather experiment? Guinea and coin. कोइन र फेदरको पहिला त फिगर बनाउने दुईटा चाहिँ नि कोइनलाई झार्ने अनि फेदरलाई अलङ साइड झार्ने अर्को चाहिँ नि भ्याक्युममा प्लेस गरेर झार्ने अब कन्क्लुजनमा चाहिँ when the feather and coin are thrown outside the vacuum the coin falls faster because its mass is greater so the gravity pulls it faster अनि भ्याक्युममा चाहिँ नि दुवै इक्वली झर्छ किनकि एयर हुँदैन So, ear resistance भयो भने चाहिँ त्यसको कम हुन्छ हैन अनि के भन्छ भन्दाखेरि the acceleration produced on falling body is independent to its mass. के अरे भ्याक्युममा चाहिँ तिमीले एलिफेन्ट र एन्टलाई झारे पनि दुईटै सँगै गर्छ है भन्छ किनकि एयर रेजिस्टेन्स हुँदैन अब अर्को क्वेसन हरायो मेरो कहाँ जानु यो होइन कताको ट्रान्सफर्मर पठाएको छ मेरो इन्भाइरोमेन्ट फोर्स त्यो आफूले पढेको चाहिँ हेर न Suppose equal volume of hydrogen peroxide is kept in the conical flask P and Q. If some amount of MnO2 and H3PO हो त यो different factors affecting H3PO4 are kept in P and Q respectively, in which conical flask rate of chemical reaction will be faster? You will give it reason. हो भन्नु अब यसले के छ भने त्यहाँ दुईटा केमिकल दिएको छ तिमीलाई हजुर कुन चाहिँ केमिकल MnO2 अनि H3PO4 हो MnO2 भनेको म्याङ्गानिज डाइअक्साइड हो म्याङ्गानिज डाइअक्साइड इट इन्क्रिजेस द रेट अफ केमिकल रिएक्सन अनि यो पोजिटिभ क्याटालिस्ट हो अर्को H3PO त्यो चाहिँ फस्फोरिक एसिड हो फस्फोरिक एसिडले के गर्छ स्लो डाउन गर्छ किनकि नेगेटिभ हो अब छ हाइड्रोकार्बनवाला पढा छैन यहाँ छैन स्ट्रक्चरल फर्मुला छैन कानामस पनि छैन ट्रान्समिटर पनि सिकेको छैन हामीले तिमीले गराएको चाहिँ कुन पढा छ छैन कम्प्युटर त पढाएकै छैन केही पढाएको छैन त स्कुलले त आउँछ नि गीत पनि पढाएको छैन च्याप्टर बाँकी छ नि त हेर यो पनि पढाएको छैन बल्ल दियो एउटा ग्रुप डी हो र कतिजना गइसक्यो नाम Atoms of 8 elements A, B, C, D, E, F, G and H have equal number of orbits but different number of valence electrons. Element A and G combine to form ionic compound. It is used to add in vegetables and at the time of cooking food. Oxides of element A and B are basic while E and F are acidic. The oxide of D is neutral. Based on this information, answer the following question. To which period of modern periodic table do these listed elements belong? Ionic compound बनाउने के बनाउँछ यो I guess छैन सर IIA मा हो हैन यो त कुन छ के छ भने सुन आफैले बुझ्न सर कुन छ कहाँहरु क्वेशन कुन छ क्वेशन गर्नु यो 22 ए यसलाई 11 कतिसम्म 8 सम्म गरे हैन ए बी सी डी यो कुकिङ फुडमा पढेको आयो हजुर त्यो NaCl बन्यो नि त सोडियम क्लोराइड सोडियम क्लोराइड नि त टेबल चार्ट हो नि त हैन टु विच पिरियड अफ मोडर्न पेरियोडिक टेबल द दिस एलिमेन्ट बिलोङ टु भनेपछि दिस एलिमेन्ट त जस्तो 11 12 13 14 15 16 17 18 को चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन के हो हेर त सोडियमको हेऱ्यो भने के हुन्छ 1s2 2s2 2p6 3s1 यो भयो म्याग्नेसियमको 3s2 यसरी गर्नु त अब यसलाई के चाहियो भने पिरियडमा चाहियो हैन थर्ड पिरियडमा पर्नु किन यहाँ हेर त लास्टमा गए 3 आयो नि 3s आयो 3p आयो केही छैन हजुर यो भयो अर्को अबिमा
Write the symbols of highly reactive metal and highly reactive non-metal from this one. अब हेर यहाँ कहाँबाट सुरु गर्छौँ हामीले सोडियम म्याग्नेसियम एल्युमिनियम सिलिकन अनि क्लोरिन आर्गन र यी मध्येमा कुन चाहिँ भेरी एक्टिभ मेटल हो कुन कुनमा चाहिँ सोडियम सोडियम म्याग्नेसियम एल्युमिनियम अनि त्यहाँबाट यता चाहिँ अब भेरी एक्टिभ नन मेटलमा चाहिँ क्लोरिन सल्फर फस्फोरस सल्फर क्लोरिन भन त यसमा के होला नन मेटल भनेको छैन त भेरी एक्टिभ मेटल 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 त सोडियम होला हो भेरी एक्टिभ मेटल यही हो यतापट्टिको हजुर किनकि जब पनि राइट प्रोडक्ट हुन्छ इन्क्रिज हुन्छ अब भेरी एक्टिभ नन मेटल चाहिँ क्लोरिन किन त यो सोडियम चाहिँ भेरी एक्टिभ मेटल भयो भन्दाखेरि देयर इज वान इलेक्ट्रोन इन द भ्यालेन्स सेल इट गेन्स एन्ड बिकम्स स्टेबल गेन हैन लुजेस ए सरी इट लुज क्या इट हैज द टेन्डेन्सी टु लुज एन एलिमेन्ट सो इट 1 2 3 जना लुज गर्ने अब उतापट्टि 17 ले के गर्छ त्यो कहिले चाहिँ यतिखेर लुज गरेर बलिमला भनेर बसिरहेको इट हैज अ टेन्डेन्सी टु गेन एन इलेक्ट्रोन दो हामीले देख्न सक्यौँ तर केमिकल रियाक्सनमा चाहिँ त्यो भइरहेको हुन्छ अथवा सोडियम यस्तो रियाक्सन छैन आफ्नो अक्टेट स्पिडमा जानको लागि जानु हो। लुज गर्छ एउटाले चाहिँ गेन गर्छ Na+Cl2 गर्छ नि हामीले NaCl अब यसमा यो चाहिँ यो केमा जान्छ अक्टेटमा यो पनि जाने हो यो पनि जाने हो हजुर अनि भन्दै नयाँ मल के भन्छ NaCl NaCl भनेर हैन हजुर अब अर्को क्वेशन के छ अब अब 23 मा चाहिँ नि draw a well level diagram of the preparation of carbon dioxide gas and how is this gas tested by using litmus paper tested चाहिँ नि blue litmus paper लाई moist blue litmus paper लाई चाहिँ त्यो ग्यासमा राखेर रेड भन्छ why कार्बन डाइअक्साइड इज एसिडिक इन नेचर अब यो बनाउनको लागि चाहिँ पहिला त यसको के हो अब त्यो उल्फ बोतल चाहियो हैन पहिला भिटामा केमिकल रिएक्सन के केमिकल रिएक्सन CaCO3 CaCO3 प्लस के गर्छ H dilute H2SO4 हैन त्यो पनि राख्नुहुन्छ dilute HCl HCl त राखेर हुन्छ HNO3 कुन सजिलो लाग्छ त्यो गर्न dilute H2SO4 राख्नु पर्यो I guess डाइरेक्टै हाल्नु पर्यो सँगसँगै किनकि हाल्नु कन्सन्ट्रेटेड हाल्यो भने अर्कै भन्छ कस्तो रिस उठ्यो। कार्बन डाइअक्साइड CaCO3 हो मैले HCl भनेको चाहिँ के हो 2HCl equals to CaCO3 डाइल्युट के कम भन्थ्यो अहिले चाहिँ HCl नै राखेको छु खासमा चाहिँ नि हाल्नुपर्ने चाहिँ डाइल्युट हो H2O बाद चाहिँ हो के हो CO2 माथि लाइट त्यो के हुन्छ हजुर तिमीले त्यो सिन्जन गरेर के गर्यो अघि नै एउटा पेन्सिल थियो नि सर कहाँ गयो त्यो भित्र हाल्नु अगेन छैन यो त एक्स्ट्रा अर्कै हो लगाए हरा त्यस्तो नहुनु पर्ने तिमीले त्यो त ट्याब गरेर कता राख्यो म त्यता राखिदिएको छु नि सर त्यो चाहिँ एकदमै साइड हजुर अब यसमा चाहिँ कसरी बन्छ भन्दाखेरि एउटा त क्रिस्टल फनल भन्छ पहिला होइन पहिला वुल्स बटल यस्तो अनि यस्तो अनि यस्तो यता अहिले रफ बनाउँदा केही भएन होइन सर क्रिस्टल फनल धेरै गऱ्यो फेरि भ्याइँदैन नि त अहिले होइन हजुर त्यो सट्टा अलिअलि गर्दै जान्छ Oh, carbon dioxide is heavier than air. That's why it is called by
downward, upward expansion of gas. हजुर Yeah, air. Upward expansion of air. Chemical reaction जानु पर्यो. CO2 यता चाहिँ नि dilute HCl यो थिस्टल फनल अनि त्यो उसले त स्टल फङ्गलले लिक्विडलाई छुने अनि अर्कोले नछुने गर्नुपर्छ नि. थिस्टल फनलले चाहिँ लिक्विडले छोएन छोएन भने भने त्यतैबाट ग्यास जान्छ. बाहिर जान्छ अनि यो चाहिँ यो डेलिभरी ट्युब चाहिँ यताभित्र गयो भने ग्यास स्केप गर्न सक्दैन अनि त्यता कलेक्टै हुँदैन. अनि दिनभरि करायो के हुन्छ डाङ कोटा घोटा CO3 जसलाई चाहिँ मार्बल चिप्स पनि भनिन्छ. लाइमस्टोन भन्दो रहेछ, क्याल्सियम कार्बोनेट भन्दो रहेछ होइन. यही त हो नि सर. थिस्टल फनलको भित्र डाइल्युट HCl त्यसपछि यो वाटर यतिकै नलेख्दा पनि भयो. मुनि चाहिँ मार्बल चिप्स जुन चाहिँ CaCO3 हो एउटा वुल्स बोटल चाहियो. त्यसपछि डाइल्युट HCl भनिहाल्यो. डेलिभरी ट्युब ग्यास जार CO2 ठिक छ. सक्यो यो पनि. त्यति सिधैको खोइ छाड्नु. अर्को हुन्छ मोडल क्वेसन सेट यो जस्तो नि पढ्नले रमाइलो हो नि हामी खाना गर्छौँ. अलिक लाग्यो भने चाहिँ अनि लाग्यो. हजुर सेट फर अब ल 3 घण्टा त हामीले धेरै छिटो गयौँ. होइन त्यहाँ हामी नगरेर थुप्रै हुन्छ हाम्रो. Why is snail kept in Mollusca phylum? पहिला एकछिनलाई किन मस्का लाग्यो? Locomotion shows with the help of 2 feet. Shyam saw 2 inward. Shyam कहिले मार्क्स 1 वा 2 मार्क्स दियो? 1. MCQ. Shyam saw 2 invertebrates P and Q in a pond. He found that P is the first multicellular animal and Q is the first tissue-graded animal. By studying these characteristics of the following statement match. Organism P is diplobastic, whereas organism Q is triplobastic. Oh? डिप्लोमासी भनेको के हो? ट्रिप्लोमासी भनेको के हो? Diplobastic भनेको डिप्लोमासी भनेको देयर बडी कन्टेन्स 2 लेयर्स. हजुर ट्रिप्लोबलास्टिक भन्ने 3 लेयर 3 लेयर्स. हजुर कुनमा चाहिँ 2 लेयर हुन्छ जस्तो कुनमा 3 लेयर हुन्छ? पोरिफेरा चाहिँ कहीँ पोरिफेरामा 2 हो. पोरिफेरा 2 अरु के सिलिन्डर छ. सिलिन्डेड हैन त्यो त Q इज अ फर्स्ट टिस्यु ग्रेडेड भनेपछि त्यो 3 लेयर. अब अर्को छ which part of calamus is used for medicinal purpose? Rhizome. अब a ship going from sea to river has to displace more water. Why? Change the buoyant force. यस्तो बोइन्ट फोर्स भन्नाले Of thrust. sea water has more density, so it experiences more of thrust, but the river water has got less density, हजुर so it experiences less of thrust. So to increase the of thrust, more buoyant force. force or more water must be displaced. Increase the buoyant force. We have to increase the buoyant force. What is the value of Hubble's constant? 73 kilometers per second megapascal. लेख्नु हो. त्यो हिजोको एमसिक्यूमा पनि देखाएर मैले नै कहाँ थियो? अस्ति त क्वेसन एन्सर्समा त्यो एआईले भनेको. If X is a metal, what is the valency of X in the following reaction? X Cl2. एक्सिएल भने 2. X plus 2 HCl equals to XCl2 plus X plus Cl2 gives XCl2. X plus के त XCl हो यार यो. X यो के हो? XCl2 होइन नि त? हजुर XCl2 भनेपछि यो चाहिँ X को 2 भयो. हजुर. अनि अरु के छ? अब 1 2 3 4 मध्ये एउटा हो 2. 2 किन त्यो यो त Cl2 भ्यालेन्सी 1 हुन्छ. यसको यहाँ 2 भइरहेको छ भने त्यो अर्काबाट आएको हो भन्छ. पिस गर्दैन भने एकपल्ट पढाइ पनि हाल्दैन. हजुर. Organic matter is considered as a major source of water pollution caused by wastes of food, animal and human excreta, garbage, etc. Which of the following is a threat to aquatic life due to the excess of organic matter in water?
यो बिएस को Decomposition of MCQ. Decomposition of organic matter increases the temperature of the water. अर्को चाहिँ नि द ल्याक अफ त्यो होइन माइक्रो अर्गानिजम्स कन्ज्युम डिजल्भ अक्सिजन टु डिकम्पोज अर्ग्यानिक म्याटर. अर्को अर्ग्यानिक म्याटर इज swallowed by small animals. द ल्याक अफ स्पेस अभाइलेबल टु एक्वेटिक लाइफ. डिकम्पोजिसन वाले होला सर त्यो लास्ट वाला. डिकम्पोजिसन गर्ने हजुर त्यही हो. किनभने अर्ग्यानिक म्याटरले डिकम्पोजिसन गरेपछि के हुन्छ त्यहाँबाट फेरि अरू अर्ग्यानिक म्याटर आउँछ. हजुर अथवा कुनै इनअर्ग्यानिक आउला हजुर त्यहाँबाट पोल्युसन हुने पनि त होइन. हजुर. नेक्स्ट अब यो भेरी सर्ट. In an experiment, density of water is measuring at different temperature. यो dependent variable पढा छैन हामीले. State Archimedes principle. मलाई त के हुँदैन. Archimedes principle states that when a body is fully or partially immersed in water, it experiences an upthrust equal to its mass, equal to the water displaced. Oh, equal to the water. If upthrust चाहिँ water displacement equal हुन्छ. लेखिहाल्नु पर्छ अनि बाबु सर. When a body दुईजना लेखौँ न. When a body is त्यही होइन सर. When a body is fully or experiences an upthrust which is equal to the water displaced by it. no water Displaced by it. अलिक रिभिजन भइरहेछ कि क्लासै कन्टिन्यू भइरहेछ. एउटा दुइटा चाहिँ अब क्लासै कन्टिन्यू भएर नसकेर अनि सर नि हिजोको साथी होमवर्क बुझायो. एउटा दुइटाको बुझायो. अब एउटा दुइटाको आज अझै बाँकी नम्बर भयो. write the difference between closed universe and open universe. के हुन्छ ओपन युनिभर्समा के हुन्छ क्लोज युनिभर्समा के हुन्छ त्यसमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि एभरेज डेन्सिटी र क्रिटिकल डेन्सिटी कुरा आउँछ. ओपन डेन्सिटी क्रिटिकलहरु अनि पढेकै छैन. बुकमै थाहा छैन छ नि के खाजा गर्ने अनि चटपटे कति ए छ रहेछ क्लोज ओपन हेर्नु त के छ नि ओपन युनिभर्सको यो भन्छ नि हेर्नु. And if the density of the universe is greater than critical density, gravity will be strong enough to stop its expansion and eventually reverse it. It will bring the matter of the stretched universe back in the form of a ball. Eventually, gravity of the excess mass present in the universe will form the closed universe. The matter of the universe collapse back into its ending in the Big Crunch. In this condition, the universe will be extremely hot and many initiate the form of a new universe after it. A open universe. If the density of the universe is less than the critical density, gravity will be too weak to stop the expansion and the universe. In this condition, the universe will expand forever and ever, decreasing rate at an ever decreasing rate. As the universe will cool down, ending in the big chill or big freeze. In this condition, the temperature will reach absolute zero. Okay. Okay. Flat. त्यो त फ्ल्याट र के भन्यो ओपन र क्लोज भन्यो हैन फ्ल्याट ओपन र क्लोज त भन्यो. ओपन के हुँदो छ ओपनमा चाहिँ नि क्रिटिकल डेन्सिटी डेन्सिटी अफ द युनिभर्स इज ग्रेटर देन क्रिटिकल डेन्सिटी अनि क्लोजमा चाहिँ नि क्रिटिकल डेन्सिटी इज ग्रेटर देन त्यो क्रिटिकल
If the density of the universe is greater than the critical density, if the density of the universe is less than the critical density. गराउन्ड भएन नि गर्नुपर्छ गरौँ न हजुर फेरि दुईवटा बनाइहाल्छ हजुर भोलि जानु त्यही आउँछ डल्ला मैले त त्यो पढेर हुँ It states that the universe will end in the big crunch. अनि ओपनले चाहिँ नि it states that the universe will end in the big freeze or the big chill. फेरि एउटा बनाएर लेखेको हुन्छ नि त अहिले सर हो write any two characteristics of monocotyledon plants. Monocotyledon. त्यो थियो हेर्नु त हेरेर लेख्नु मोनोकटिलिडनमा एउटा मात्र हुन्छ कटिलिडन एउटा मात्र कट हुन्छ तिनीहरूको सिडमा अनि अर्को चाहिँ नि के हुन्छ अर्को चाहिँ त्यहाँ फाइब्रोसिस सिस्टम फाइब्रस होइन त त्यहाँ रेटिकुलर भेनेसन हजुर स्टडी द कन्सेप्ट म्याप गिभन alongside and mention the number of chromosomes in X and Y to distinguish haploid and diploid. Haploid भनेको चाहिँ नि 32 chromosomes भएको होइन सर haploid भनेको 16 chromosomes diploid आफ्नो हनी बी छ होइन सर मौरी अनि प्रजन योग्य अनि वाइ फर्टाइलमा चाहिँ नि डिप्लोइड हुन्छ 32 क्रोमोसोम्स वाइमा चाहिँ नि 16 हुन्छ ह्याप्लोइड ह्याप्लोइड हो ह्याप्लोइड भनेको चाहिँ हाफ नम्बर रहेछ हजुर डिप्लोइड भनेको कुन नम्बर हो हजुर Identify the medicinal plants shown in the beam. के हो यो फिगर बुझ्न सकिने फिगर दिएको छ यो त त्यो यासा गुम्बा हो हो कोडिसेप्स त्यसमा चाहिँ यो चाहिँ एउटा फङ्गी हो केमा गर्छ त फङ्गी हो जुन चाहिँ मुस्तानमा पाउँछ अनि जुन चाहिँ नि एउटा क्याटापिलरले चाहिँ नि घोस्ट लार्भा फर्म गर्छ घोस्ट पुप्पा लार्भा हो जुन चाहिँले चाहिँ नि त्यो भन्छ यासा गुम्बा भन्छ Yatsuguma is a kind of fungi. It can manufacture food, but the spore grows on aeroplane. हजुर What is acceleration due to gravity? What is the value of acceleration due to gravity on the pole of the earth? Acceleration due to gravity पता लगाऊँ 928. And the definition. Acceleration due to gravity is the force produced by gravity. So acceleration due to gravity भन्छ when a body is acceleration due to gravity, the acceleration produced on a freely falling body is called acceleration due to gravity. Sorry, sir. अनि acceleration due to gravity को फर्मुला के छ small g हुन्छ small g equals to capital G capital M by R square यो लेखौँ न G is the small g हैन g is the acceleration produced on a freely falling body produced on a freely falling body due to force of gravity. अनि अघि कहिले लेखेन हामीले which factors affect the acceleration due to gravity भनेर एउटा मास शब्द अर्को radius of A thin zinc plate भन्ने पढेको छौँ हामीले मेटलमा त्यो हामीले पढेको छैन अनि पढ्दा A zinc plate was kept in a glass container having zinc copper sulfate solution. On examining, it was found that the blue color of the solution is getting lighter and lighter. परेन
त्यसो भए अब लङ क्वेसन एन्सर्स कुन चाहिँ अब खोलियो 22 नम्बर अब केटो नि यहाँ Write the answer of the following. Name the element having the electronic configuration as 1s square, 2s square, 2p6, 3s square, 3p6, and 4s when potassium. Name the alkali metal of alkali metal other than sodium. त्यसमा ठ्याक्कै तल तलमा के पर्छ पोटासियम Potassium. अझ लिथियम पनि हुन्छ माथि Name a metalloid other than silicon. MO भनेको आर्सेनिक भन्थ्यो नि एन्टिमोनी एसबी थियो एएस थियो arsenic. Name an alkali earth metal other than magnesium. Alkali earth calcium. Ammonium gas and write down to method. म सर बनाउनको सट्टा भन्दा हुन्छ एमोनियम ग्यास बनाउनको लागि तपाईँले एउटा सानो एउटा डब्बा जस्तो चाहियो त्यसमा चाहिँ एउटा बर्नर राख्नु पर्यो बर्नरले चाहिँ नि एउटा युनिफर्म बाहिर राख्ने कि त्यसलाई हिट गर्ने कि बल्ब बाहिर राख्ने होइन मुनि राख्ने त्यो चाहिँ नि युनिफर्मली केमिकललाई हिट गर्नु पर्यो अनि एउटा ग्लास टेस्ट ट्युब लिने जुन चाहिँ नि एउटा सर्टन अलिकति एङ्गलमा टिल्ट गर्ने किनकि टिल्ट गरेन भने त्यसबाट वाटर भेपर त यत्तिकै पनि फर्म हुन्छ हिटले गर्दा वाटर भेपर चाहिँ जुन चाहिँ नि मुनि आएर बस्छ कन्डेन्स भएर अनि त्यो अनि जब के भन्छ अरे तातो र चिसो मिक्स हुन्छ त्यो फुट्न सक्छ त्यसरी टिल्ट गर्नुपर्छ त्यसपछि त्यो ग्लास टेस्ट ट्युबमा चाहिँ नि NH4 + CaOH2 राख्नु पर्यो अनि त्यसबाट चाहिँ एउटा डेरिभेटिभ NH2Cl + CaOH2 होल 2 अनि त्यसपछि चाहिँ एउटा स्ट्यान्डमा राख्नु पर्यो त्यसबाट एउटा डेरिभेटिभ जुन चाहिँ सिधै बिआईमा जान्छ बिआईबाट चाहिँ नि एउटा लाइम टावरमा CAबाट पास भएर एउटा ग्यास जारमा जान्छ जता चाहिँ नि एमोनिया कलेक्ट हुन्छ लाइम टावरबाट त्यही लाइम टावरमा चाहिँ के ड्राई एमोनिया निकाल्नु पर्यो त्यहाँ वाटर जान्छ हैन एमोनियममा वाटर गयो भने अर एमोनियम हाइड्रोक्साइड के फर्म हुन्छ अनि लाइम टावरमा अब नाइट्रोजन हाल्दाखेरि राइट त्यो ड्राई एमोनिया हुन्छ यसले हुँदैन अनि टेस्ट चाहिँ नि रेड लिटमस पेपर दिले हुन्छ मोइस्ट ओके सर 5 यति गरौँ अब यो लेख्नुपर्छ जब हामीले के ओरली गरेर त हुँदै भएन हैन सबै लेखेर गरौँ त ल म चाहिँ लेख्छु हजुर अब अफ गरेर हुन्छ